नमस्कार, यो हो न्युज 24 टेलिभिजन प्राइम टाइम न्युजमा स्वागत छ। कोरोनाले देशको अर्थतन्त्र थिलो बनेको समयमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राजीनामा दिएका छन्। तालीले मन्त्री परिषदमा स्वागत पाएका अर्थमन्त्री गालीसहित विदा भए। चुनावपछि मन्त्री परिषद गठन गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई वाहवाही दिलाउने पात्र बनेका थिए अर्थमन्त्री डाक्टर युवराज खतिवडा। नेपालमा पटक पटक फेरिने सरकारमा विज्ञहरूले मन्त्री बन्न नपाइरहेका बेला डाक्टर खतिवडा ओलीको क्याबिनेटमा सोझै विज्ञ अर्थमन्त्री बन्न पाउने भाग्यमानी हुन्। दलमा लामो समय योगदान गरेका नेतालाई छाडेर टेक्नोक्र्याटलाई रोजिएकाले प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्रीमण्डलमा सबैभन्दा आशा गरिएका पात्र थिए राष्ट्र बैङ्कका पूर्व गभर्नर र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष भइसकेका खतिवडा। तर डाक्टर खतिवडाको राजीनामासँगै बौद्धकताले राजनीतिलाई जित्न सक्यो वा राजनीतिले बौद्धिकताको तगारो बन्यो, यसको जवाफ अहिले भन्दा पनि अझ भविष्यमा मूल्याङ्कन होला। अरू जे भए पनि देशको आर्थिक नीतिलाई अनुशासनमा राख्न चाहने डाक्टर खतिवडाले यो विषम परिस्थितिमा खेलेको भूमिकालाई पक्कै नजरअन्दाज भने गर्न मिल्दैन। अब प्राइम टाइम न्युजका हेडलाइन्स। पछिल्लो 24 घण्टामा 14 जनाको कोरोनाबाट मृत्यु, मृतक 271 पुगे। देशभर 1359 संक्रमित थपिए। संक्रमणको दर निरन्तर बढेपछि काठमाडौँको ओडामा पीसीआर परीक्षण तीव्र पारियो। बढी संक्रमण देखिएको ओडामा 5 पटकसम्म स्वाब सङ्कलन। मात्रै यहाँ कन्ट्र्याक्ट ट्रेसिङमा देखिएको भनेर त अहिलेसम्म 1 जना मात्रै हो। युवराज खतिवडाद्वारा अर्थमन्त्री पदबाट राजीनामा, बाहिर बसेरै सहयोग गर्न प्रधानमन्त्रीको आग्रह। सञ्चार र अर्थ मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीले नै सम्हाल्ने। त्यसको लागि म सामान्य प्रधानमन्त्रीलाई फेरि पनि म आभार प्रकट गर्दछु। भारतले चीनको विवादास्पद सीमामा गोरखा सैनिक हटायो। गोरखा सैनिक सम्बन्धी त्रिदेशीय सम्झौता प्रतिकूल हुन सक्ने विज्ञहरूको भनाइ। र भारतले आधार कार्ड भएका नेपालीलाई धमाधम देश भित्राउँदै नेपाली कामदारको अभावमा ठूलो क्षेत्र प्रभावित बनेको भारतीय निष्कर्ष। अनि गुजरातमै बस्नुहुन्छ? हजुर, 8-10 वर्ष भयो उतै नोकरी गरेर खाने। हामी निरन्तर न्युजमा छौँ। पछिल्लो 24 घण्टामा देशभर 14 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेमा 4 जना महिला र 10 जना पुरुष भएका छन्, जसमा काठमाडौँका 78, 67 र 22 वर्षीय 3 जना महिला सहित चितवनकी 35 वर्षीय महिला रहेकी छन्। त्यस्तै गरी सप्तरीका 55 वर्षीय 2 जना पुरुष सहित धनुषाका 65 वर्षीय, कास्कीका 31 वर्षीय, नवलपरासीका 37 वर्षीय, प्युठानका 58 वर्षीय, पाल्पाका 63 वर्षीय र सुर्खेतका 42 वर्षीय पुरुषको मृत्यु भएको छ। यो सँगै देशभर कुल मृतकको सङ्ख्या 271 पुगेको छ। यता नेपालमा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 44,000 नागेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 13,638 जनामा गरिएको पीसीआर परीक्षणमा 1,359 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको कुल सङ्ख्या 44,236 पुगेको हो। नेपालमा अहिले 18,407 सक्रिय संक्रमित छन्। मन्त्रालयका अनुसार प्रदेश 1 को उदयपुरमा 1 जना, खोटाङमा 2, ओखलढुङ्गामा 2, झापामा 28, मोरङमा 76 र सुनसरीमा 39 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै प्रदेश 2 को धनुषामा 43 जना, पर्सामा 27 जना, बारामा 21, महोत्तरीमा 46, रौतहटमा 2, सप्तरीमा 26 र सर्लाहीमा 80 जना, यस्तै सिराहामा 1 जनामा संक्रमण देखिएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 386 जना, काभ्रेमा 7, चितवनमा 82, दोलखामा 2, धादिङमा 19, नुवाकोटमा 5, भक्तपुरमा 36, मकवानपुरमा 18, रसुवामा 1, रामेछापमा 13, ललितपुरमा 32 र सिन्धुपाल्चोकमा 4, सिन्धुलीमा 2 जनामा संक्रमण देखिएको छ। त्यस्तै गण्डकी प्रदेशको कास्कीमा 20, गोरखामा 26, तनहुमा 12 जना, नवलपरासी पूर्वमा 28, म्याग्दीमा 1, लमजुङमा 10 र बागलुङमा
1, यस्तै स्याङ्जामा 3 जनामा सङ्क्रमण देखिएको छ। यता प्रदेश 5 को कपिलवस्तुमा 7 जना, गुल्मीमा 2, दाङमा 7, पाल्पामा 6, बर्दियामा 14, बाँकेमा 48, रुकुम पूर्वमा 1 र रूपन्देहीमा 44 जनामा सङ्क्रमण देखिएको छ। त्यस्तै कर्णाली प्रदेशको जाजरकोटमा 2 जना, जुम्लामा 21, दैलेखमा 9, रुकुम पश्चिममा 1 जना, सल्यानमा 1 जना र सुर्खेतमा 22 जनामा सङ्क्रमण पुष्टि भएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको अछाममा 6 जना, कञ्चनपुरमा 5, कैलालीमा 52, डोटीमा 4, दार्चुलामा 3, बझाङमा 3 र बैतडीमा 3 जनामा सङ्क्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 454 जना सङ्क्रमित थपिएका छन्। हालसम्म काठमाडौँ उपत्यकामा 7,794 सङ्क्रमित पुगेका छन्, जसमध्ये काठमाडौँमा 6,010, भक्तपुरमा 635 र ललितपुरमा 839 सङ्क्रमित रहेका छन्। त्यस्तै देशभर हालसम्म 6,561 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 10,942 जना छन्। त्यस्तै हालसम्म आइसोलेसनमा 7,462 जना रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 1,352 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको सङ्ख्या 25,561 पुगेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आफ्नो पदबाट राजीनामा गर्नुभएको छ। अर्थमन्त्री खतिवडाले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आफ्नो राजीनामा बुझाउनु भएको हो। त्यसअघि खतिवडा अर्थ मन्त्रालयमा आयोजित विदायी कार्यक्रममा सहभागी हुनुभएको थियो। कार्यक्रममा खतिवडाले सङ्घीयता कार्यान्वयनको चुनौतीका बीच आफूले मन्त्रालय सम्हालेको भन्दै अर्थतन्त्रको जग बसाल्नका लागि सफल बनेको प्रतिक्रिया दिनुभएको थियो। उहाँले राजस्व प्रशासनमा पनि उल्लेख्य सुधार भएको दावी गर्नुभएको थियो। खतिवडाले वित्तीय सङ्घीयतामा शून्यबाट अगाडि बढेका कारण समय चुनौतीपूर्ण रहेको उहाँको भनाइ थियो। सञ्चार तथा सूचना मन्त्रीको समेत जिम्मेवारी सम्हाल्नु भएका खतिवडाले मन्त्रालयमा सरकार बाहिर रहेर पनि मुलुकको हित, राष्ट्रिय विकास लगायतमा आफू लागिरहने बताउनु भएको थियो। सञ्चारकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा मन्त्री खतिवडाले मन्त्री परिषदको बैठकमा आफूले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आभार व्यक्त गरेको जानकारी दिनुभयो। राष्ट्रिय हितमा काम गर्दा कसैको चित्त दुखेको भए आफू व्यक्तिगत अभिष्ट पुरा गर्न नभई राष्ट्रका लागि गरेको भनेर बुझिदिन उहाँले आग्रह गर्नुभयो। राष्ट्रिय हितमा कुराहरू गरिरहँदाखेरि र मन्त्रीले आफ्नो व्यक्तिगत हितमा केही नगरिरहँदा केही कामहरू गर्दा कसैलाई चित्त दुखेको रहेछ भने पनि यो मन्त्रीले राष्ट्र हितकै लागि गरे हो, आफ्नो हितको लागि गरेको होइन भन्ने चाहिँ तपाईँहरूले बुझिदिनुपर्छ। किनभने मैले व्यक्तिगत अभिष्टको लागि केही गर्दिनँ, गरेको पनि छैन। मेरो निष्ठा हो यो कायम रहन्छ र त्यही मेरो निष्ठा, ज्ञान र अनुभवको आधारले मैले यहाँसम्मको जिम्मेवारी पाएको हुँ। त्यसको लागि म सामान्य प्रधानमन्त्रीलाई फेरि पनि म आभार प्रकट गर्दछु। खतिवडा पहिलो पटक 2074 साल चैत 2 गते अर्थमन्त्री नियुक्त हुनुभएको थियो। राष्ट्रिय सभामा गोला प्रथाबाट 2 वर्षीय कार्यकाल निश्चित गर्नुभएका उहाँको पदावधि सकिएकै दिन 2076 साल फागुन 20 गते राजीनामा दिएपछि त्यसको भोलिपल्ट पुनः उहाँ दोस्रो कार्यकालका लागि अर्थमन्त्री नियुक्त हुनुभएको थियो। संविधान बमोजिम सङ्घीय सांसद नभएको व्यक्ति 6 महिना मात्रै मन्त्री हुन पाउँछ। त्यसपछि सङ्घीय संसदको सदस्य नियुक्त हुन नसकेको अवस्थामा स्वतः पदमुक्त हुने व्यवस्था रहेको छ। लामो रच्चाकस्सीपछि पार्टीले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा पठाउने भएपछि तत्कालका लागि डाक्टर खतिवडाको यात्रा रोकिएको हो। काठमाडौँमा कोरोना सङ्क्रमण तीव्र रूपमा बढेपछि प्रत्येक वडामा कन्ट्र्याक्ट ट्रेसिङ सहित PCR परीक्षण तीव्र पारिएको छ। काठमाडौँ महानगरपालिकाका 32 वटै वडामा PCR परीक्षणका लागि स्वाब सङ्कलन गरिएको छ। बढी सङ्क्रमण देखिएका वडाहरूमा 5 पटकसम्म स्वाब सङ्कलन गरिसकिएको छ। काठमाडौँ महानगरपालिकाका अनुसार शुक्रबारसम्म 2775 बढीलाई परीक्षणको दायरामा ल्याइसकिएको छ।
काठमाडौँ महानगरपालिकाले अहिले कन्ट्र्याक्ट ट्रेसिङलाई बढाइरहेको छ र यति बेला सबै वडाहरूमा कन्ट्र्याक्ट ट्रेसिङ भइरहेको छ। विशेष गरी पछिल्लो समय 9 वडामा झन् बढी पटक पटक कन्ट्र्याक्ट ट्रेसिङ भनेर कोरोना परीक्षण गरिरहेको छ र स्वाइप सङ्कलनको कार्यहरू भइरहेको छ। यति बेला हामी 26 नम्बर वडामा छौँ। 26 नम्बर वडामा 83 जना सङ्क्रमित भेटिएका छन्। 83 जना सङ्क्रमित भेटिएपछि अहिलेसम्म 700 जनाको कोरोना सङ्क्रमण टेस्ट गरिएको छ र कतिपयको आज यहाँनिर स्वाइप सङ्कलन गरिरहेको छ। पछिल्लो समय काठमाडौँमा सङ्क्रमितको सङ्ख्या तीव्र रूपमा बढिरहेको छ। सबैभन्दा बढी सङ्क्रमित पनि काठमाडौँ जिल्लामै देखिएका छन्। त्यसै कारणले पनि पिसिआर परीक्षणलाई बढाइरहेको छ र पिसिआर परीक्षण बढाइरहँदा हिजोसम्म काठमाडौँमा 18 गते भदौसम्म काठमाडौँमा 5524 जना सङ्क्रमित भेटिएका छन्। त्यो मध्ये अहिलेसम्म 500 जना मात्रै निको भएका छन्। निको हुनेको सङ्ख्या एकदमै कम भइरहेको छ। जब पहिला सङ्क्रमितहरू छिटो निको हुन्थे भने अहिले निको हुने दर पनि घटिरहेको अवस्था छ। हाम्रो वडामा त अस्ति योभन्दा अघिल्लो बिहिबार चाहिँ हामीले चाहिँ 113 जनालाई गरेका थियौँ भने आज 50 जनालाई। त्योभन्दा पहिला इपिडियोलोजी महाशाखासित चाहिँ सम्पर्क गरेर त्यो बेलामा पनि हामीले झन्डै 2 चोटि गरेर 450 जनालाई हामीले गरिसकेका छौँ। यो चाहिँ कहिलेसम्म जान्छ भन्दा पनि कन्ट्याक्ट ट्रेसिङ महानगरपालिकाभित्र चाहिँ भोलिका दिनमा चाहिँ पिसिआर टेस्ट गर्दा जहिलेसम्म एकदम न्यून कोरोना प्रभावित देखिन्छ त्यो बेलासम्म महानगरपालिकाले यसलाई निरन्तरता दिने भन्ने कुरा छ। 543 जनाको कन्ट्र्याक्ट ट्रेसिङ भयो। त्यसमा पोजिटिभ देखिएको 55 जना, धेरै जसो बाहिरबाट आएको। यहाँको लोकल मान्छे भनेको त स्थानीय मान्छे भनेको 2 जनालाई मात्रै यहाँ कन्ट्र्याक्ट ट्रेसिङमा देखिएको भने त अहिलेसम्म 1 जना मात्रै हो यहाँ चाहिँ गरेको कन्ट्र्याक्ट ट्रेसिङमा। 1 जना बच्चा बाहेक अरूलाई चाहिँ यहाँबाट देखिएकै होइन। काठमाडौँ महानगरपालिकाको विभिन्न वडाहरूमा स्वाइप सङ्कलन कार्य भइरहेको छ। हामी विभिन्न वडाहरूमा गइरहेका छौँ जहाँ स्वाइप सङ्कलन कन्ट्र्याक्ट ट्रेसिङको कामहरू भइरहेको छ र यति बेला हामी बानेश्वर स्थित काठमाडौँ महानगरपालिकाको 31 नम्बर वडामा छौँ। यहाँनिर पनि अहिलेसम्म 500 भन्दा बढीको स्वाइप सङ्कलन कोरोना परीक्षणको लागि स्वाइप सङ्कलन भइसकेको छ भने अहिलेसम्म यहाँ यो लकडाउनभरि जति परीक्षण गरियो त्यसमा 55 जना पोजिटिभ आएका छन्। 55 जना पोजिटिभमा 27 जना निको भएर डिस्चार्ज भइसकेको हामीलाई जानकारी प्राप्त भएको छ भने अन्य उपचारकै क्रममा छन् र यो वडामा धेरै जसो बाहिरबाट आएका मानिसहरू नै सङ्क्रमित भएका छन् र यहाँको स्थानीय 1 जना मात्रै सङ्क्रमित भएको भनेर हामीलाई वडा अध्यक्षले जानकारी दिनुभएको छ। विभिन्न वडाहरूमा काठमाडौँ महानगरपालिकाको विभिन्न वडाहरूमा चाहिँ अहिले कन्ट्र्याक्ट ट्रेसिङ र पिसिआर परीक्षण बढिरहेको छ। पिसिआर परीक्षणको लागि स्वाइप सङ्कलन कार्यहरू बढाइरहेको छ र काठमाडौँ महानगरपालिकाको 32 वटै वडाहरूमा अहिले सङ्क्रमणहरू तीव्र रूपमा बढिरहँदाखेरि पिसिआर परीक्षण बढाउन आवश्यक छ र पिसिआर परीक्षण बढाएर सामाजिक दूरी कायम गर्ने, त्यसै गरी सङ्क्रमितहरूलाई उचित किसिमको उपचारहरू भइरहेको छ र यो हुन पनि जरुरी छ। यदि काठमाडौँमा अब यसरी कन्ट्र्याक्ट ट्रेसिङ लगायत यसरी कोरोना रोकथाम नियन्त्रणमा एउटा प्रभावकारी कदम चाल्न सकिएन भने काठमाडौँको स्थिति भयावह आउन सक्छ भनेर विज्ञहरूले पनि बताइरहेका छन्। क्यामेरामा गोपाल पङ्गिनी र कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। भारतीय अर्थतन्त्र खस्कँदै गएपछि भारत सरकारले नयाँ अस्त्र फ्याँकेको छ। कोरोना सङ्क्रमण बढिरहे पनि अर्थतन्त्र जोगाउने आधार कार्डको प्रयोग गरेको छ। धराशय बनेको अर्थतन्त्र उकास्न भारतले आधार कार्ड भएका नेपालीहरूलाई भारत प्रवेश दिएको छ। भारतको कृषिजन्य व्यवसायदेखि होटल, पर्यटन र ठुला उद्योगहरू नेपाली कामदारको पकड बलियो भएकाले पनि उनीहरूलाई भारत फर्काउन उसले यो कार्ड प्रयोग गरेको हो। एक रिपोर्ट। भारतको अर्थतन्त्र नराम्रोसँग प्रभावित भएपछि आधार कार्डको प्रयोग गरी नेपाली कामदार लिन थालेको छ। कोरोना संक्रमणको बेला विभिन्न बहाना देखाउँदै नेपाल पठाएका कामदारलाई अहिले ललिपपको लोभ देखाउँदै भित्र्याउने क्रम
तीव्र बनेको छ। कामदार अभावका कारण कृषिजन्य व्यवसायदेखि होटल उद्योग लगायतका क्षेत्रमा ठूलो असर परेपछि भारतले घर आएका नेपालीलाई फर्काउन आधार कार्डको प्रयोग गरिरहेको छ। भारतको मजदुरीलाई नै घर चलाउने मुख्य आधार बनाएका नेपाली कामदारहरू पनि कोरोनाको चर्को जोखिम बीच आधार कार्ड एवं रासन कार्ड देखाउँदै भारत फर्कन सीमामा ओइरिएका छन्। फर्किनु पर्यो कामको सिलसिलामा। अब तसरी मानव चाहिँ बस्नुहुन्छ। आधार कार्ड बनाउनु भएको छ? आधार कार्ड बनाएको छु। अनि गुजरातमै बस्नुहुन्छ? हजुर 8-10 वर्ष भयो उतै नोकरी गरेर खाने। भारत सरकारले आधार कार्ड भएका कामदारलाई प्रवेश गराउन आदेश दिएको भारतीय सुरक्षा कर्मीहरू बताउँछन्। आधार कार्ड नभएका नेपालीलाई तत्कालका लागि भारतमा प्रवेश दिइने छैन। कोरोना संक्रमण रोक्न सीमा नाका सिल भएको चोर बाटो देखाएर नेपाली पठाइरहेको भारतीय सुरक्षा कर्मीले अहिले आधार कार्ड हेर्दै मूल नाकाबाट नै कामदारलाई भित्र्याइरहेका छन्। आधार कार्ड देख रहे हैं, इंडिया वाला आधार कार्ड है, इंडिया का एड्रेस है उसके पास, जिसका इंडिया का एड्रेस है उसी को हम भेज रहे हैं। कोरोना भाइरस र कामदार अभावका कारण थला परेको अर्थतन्त्र उकास्न भारतले विभिन्न रणनीति अपनाउँदै आएको छ। तर कोरोना भाइरसका कारण स्वदेश फर्किएका नागरिकलाई आफ्नै देशमा रोजगारी सृजना गर्छु भनेको सरकार अहिले सयौं नेपाली भारत भासिदा पनि बेखबर झैं बनेको छ। टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट। भारतमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि हजारौं नेपाली ज्यान जोगाउन स्वदेश फर्किए। तर स्वदेशमा भने रोगभन्दा भोगको भय नै ठूलो भएको निष्कर्ष निकाल्दै उनीहरू फेरि भारत भाँसिन विवश बनेका छन्। भोगबाट मर्नुभन्दा रोगबाट मर्नु बेस भन्दै यतिखेर दैनिक सयौंको संख्यामा नेपालीहरू भारत पलायन भइरहेका छन्। तर स्वदेश फर्किएका नागरिकलाई रोजगारको सृजना गर्छु भनेको सरकार भने अहिले मुख दर्शक बनेको छ। दर्शकहरू, यो लामबद्ध रूपमा लागेका यी नेपाली दाजुभाइहरू कोरोनाको प्रभाव नगरी भारततर्फ कमाउनका निम्ति जाँदैछन्। 5 महिनादेखि लामो लकडाउनका कारण नेपालमा रोजगारी केही पनि नभएका कारणले आफ्नो बालबच्चा र आफ्नो पेट पाल्नका निम्ति बाहिरिन बाध्य भएका हुन्। के गर्ने सर, अब यहाँ 5-6 महिनाबाट यो चाहिँ चैतबाट यो लकडाउन लाग्यो। लकडाउनमा घरमा बसियो। अब यतिसम्म 5-6 महिनासम्म बसियो गर्दाखेरिमा अब केटाकेटीको जान कसरी पाल्ने, आफू कसरी पाल्ने, कसरी खाने, के गर्ने? अब यसको ग्यारेन्टी कसले लिने सर? त्यस कारणले हामी आफ्नै यो कोभिड-19 को प्रभाव नगरी यो चाहिँ हामी चाहिँ यो भारततिर हामी यो एउटा मजदुरी गर्नको लागि र आफ्नो पेट पाल्नको लागि जाँदैछौँ। तपाईँलाई थाहा छ नि, भारतमा चाहिँ दैनिक जसो हजारौंको संख्यामा संक्रमित भइरहेका छन्, मान्छे पनि त्यस्तैमा मरिरहेका छन् र पनि गइराख्नु भएको छ। त्यस्तो रिस्क चाहिँ किन लिइराख्नु भएको छ? अब के गर्ने, बाध्यता हो, रहरले होइन, बाध्यता हो सर। दिल्लीमा के काम गर्नुहुन्छ? दिल्लीमा फ्याक्ट्रीमा काम गरिन्छ, कपडा फ्याक्ट्रीमा। हजुर। अनि नेपालमा आएर चाहिँ काम, नेपालमै बसेर काम गर्न मन लागेन? लाग्यो, तर यतातिर रोजगार केही पनि छैन, केही काम गर्ने पनि छैन। नेपालमा त्यस्तो खालको रोजगार जो आफ्नो परिवार र आफूलाई पालिन समेत नसक्ने गरी जुन सिर्जना भएको छ, जुन रोजगारको व्यवस्था भएको छैन, त्यसले गर्दाखेरि पनि यी युवाहरू नेपालबाट भारततर्फ पलायन हुन बाध्य छ। तपाईँ यता कहाँ जानु? म गुजरात, इन्डिया हो। यता इन्डियाबाट कहिले आउनु? 3 महिना भयो। 3 महिना? हजुर। किन फर्किन थाल्नु भयो? अब छोराको भविष्य पनि हेर्नु पऱ्यो। अब लकडाउनमा फसियो, छोराको भविष्य, पढाइ पनि चालु छ, उसको लागि पनि हामीलाई बाध्यताले पनि जानु पऱ्यो सर। नेपालमा केही त्यस्तो रोजगार पाइएन? पाइएन सर, पाइएन। केही काम घरतिर बसी यस्तै हो, अरू केहीतिर। अब नेपालमै बसेर केही गरौँ जस्तो लागेन? नै, अब पहिलादेखि उतै गयो, अब त्यतै केही छैन नेपालमा रोजगारै, त्यस कारणले पेट पाल्न लागि इन्डियातिर। तपाईँलाई थाहा छैन इन्डियामा एकदमै सङ्क्रमितहरू चाहिँ बढिरहेका छन्? अब के गर्ने, अब बाध्यताले जानै पर्यो। बाध्यतावश रोग, भोग र सङ्क्रमणले गर्दा पीडित यी युवाहरू
भारतमा दैनिक जसो हजारौँको सङ्ख्यामा सङ्क्रमित हुन्छन् र दैनिक जसो धेरै मान्छेहरू मरिरहेका छन् र त्यो कुराको प्रभाव नगरी युवाहरू बाहिरिँदैछन्। भारतमा गएर केही जोहो गरेर केही रोजगारी गरेर आफ्ना बालबच्चा पाल्नका निम्ति बाध्यतावश यिनीहरू बाहिरिरहेका छन्। सहकर्मी भगतराम थारूका साथ कृष्ण खनाल, जमुना नाका, बाँके। 14औं महाधिवेशनको तयारीमा रहेको भनिएको नेपाली कांग्रेसमा संस्थापन र संस्थापन इतर बीच तनावको अवस्था सुरु भएको छ। महाधिवेशन तोकिए पनि काम चलाउन नेतृत्व हुने तर्कका साथ महत्त्वपूर्ण निर्णय नलिन संस्थापन इतरले चेतावनी दिएको छ भने संस्थापन पक्षले पार्टीलाई जीवन्त राख्न केही निर्णय लिनु परेको दावी गर्दै आएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको सूचना सञ्चार तथा प्रचार विभाग विस्तार गरे। सभापति देउवाले पार्टी विधानको धारा 25 को 9 बमोजिम विभागका सदस्यहरू मनोनित गरेको सार्वजनिक गरिएको छ। 14औं महाधिवेशनको मिति तोकिएसँगै सभापतिले निर्वाचन संहिताको उल्लङ्घन गरेको भन्दै पार्टी नेतृत्वप्रति संस्थापन इतर रुष्ट बनेको छ। पौडेल समूहको असन्तुष्टिका बावजुद सभापति देउवाले पुनः विभाग विस्तार गरेका छन्। सभापति देउवाले नेतृत्वमा दोहोरिनका लागि विधि, विधान र पद्धति बाहिर गएर आफू अनुकूलका निर्णय र काम गर्न निर्देशन दिन थालेको बताउँदै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले त्यसको विरुद्ध धरना र अनसनमा उत्रने चेतावनी दिएको छ। केन्द्रीय समितिबाट समेत राजीनामा दिने पौडेल समूहको चेतावनी छ। विकल्पको रूपमा हामीले भनेका छौँ नेताहरूलाई वरिष्ठ नेताले चाहिँ राजीनामा गर्ने अथवा चाहिँ मनोनित सदस्यहरूले राजीनामा गर्ने यो विषय पनि अर्को हाम्रो प्रस्तावको रूपमा छ। अब यसलाई चाहिँ हामी बैठक बसेर टुङ्गो लगाउँछौँ। पौडेल पक्षले गत सातादेखि नै भर्चुअल बैठकहरूलाई निरन्तरता दिन थालेको छ। एउटा बैठकले त विधान र प्रक्रिया विपरीतका निर्णय खुट्याउन 3 सदस्यीय समिति बनाएको थियो। गुरुराज घिमिरे, बद्री पाण्डे र जीवन परियारको समितिले प्रतिवेदन आफ्नो समूहको नेतालाई बुझाइसकेको छ। प्रतिवेदनमा सभापति देउवालाई विधि, विधान र पद्धतिमा बाँध्नका लागि आमरण अनसनका सम्मका सम्भावित विरोधका कार्यक्रम गर्न सुझाव दिइएको छ। पार्टी सभापतिसँग बारम्बार अन्तर्क्रिया भइराखेको छ। यसलाई हामी चाहिँ पालिकासम्म पुर्याएर सबै साथीहरू बीचमा अन्तर्क्रिया गर्छौँ, भातृ संस्थासँग अन्तर्क्रिया गर्छौँ। 2 नम्बर कुरा त्यो भयो। अब तेस्रो चाहिँ चरणमा हामी धरना बस्छौँ हैन, त्यसपछि चौथो चरणमा अनसनसम्म हामी पुग्ने भन्ने हामीले प्रस्ताव गरेका छौँ। यस्तै कार्यक्रम सुशील कोइरालाको सभापतित्व कालमा देउवाले पनि गरेका थिए। त्यति बेला उनले आफैले केन्द्रीय सदस्यबाट राजीनामा दिने, केन्द्रीय कार्यसमितिको बैठक बहिष्कार गर्ने, केन्द्रीय विभागबाट आफू निकट रहेकाहरूलाई राजीनामा दिन लगाउने, अनसन बसाउने जस्ता काम गरेका थिए। तर अहिले पार्टीलाई चुस्त राख्न विभागहरू विस्तार गरिएको संस्थापन पक्षले दावी गर्दै आएको छ। पौडेल पक्षले भने अन्य पार्टीबाट कांग्रेस प्रवेश गरेकाहरूको समायोजनका नाममा विधान क्रियाशील सदस्यता वितरण गरेको आरोप लगाउँदै आएको छ। यति बेला कोरोना भाइरसको संक्रमण फैलिरहेका बेला खबरदारी गर्नुपर्ने प्रतिपक्षी आरोप प्रत्यारोपमै रुमलिएको छ। भारत सरकारले चीनसँगको विवादग्रस्त सिमानामा नेपालीहरू सम्मिलित भारतीय सेनाको गोर्खा रेजिमेन्टलाई खटाएको बुझिएको छ। भारतीय नागरिक मात्र भएको बिहार रेजिमेन्टका 20 जना भारतीय सैनिकहरू मारिएको केही समयपछि गलवानमा गोर्खा सैनिकका 3वटा बटालियन नै खटाइएको हो। नेपालमा गोर्खा भर्तीबारे बहस भइरहेका बेला भारतले चीनसँग विवादग्रस्त क्षेत्रमा गोर्खा सैनिक खटाएको हो। एक रिपोर्ट। भारतले लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रको भूमि मिचेर आफ्नो नक्सामा पारेको विरोध स्वरूप आफ्नो भूमि समेटेर नेपालले नयाँ नक्सा जारी गरेपछि नेपाल र भारतका बीचको सम्बन्धमा ठूलो दरार आएको छ। भारतले नेपाली भूमि मिचेर नेपाल र नेपाली विरुद्ध हेपा प्रवृत्ति देखाएकोमा नेपालमा भारत विरोधी भावना तीव्र गतिमा बढेको छ। यसैबीच भारतले चीनसँग विवादग्रस्त गलवाल क्षेत्रमा गोर्खा सैनिक खटाएको छ। यी बटालियनहरूलाई एक गर्दै त्यहाँ पठाइएको हो। गोर्खा फौजको एक बटालियनमा 1200 को संख्यामा सैनिकहरू कार्यरत छन्। यस हिसाबले 3600 सैनिकहरू भारत र चीनको सीमा गलवाल क्षेत्रमा अहिले खटाइएका छन्।
कतिपयले ब्रिटिस उपनिवेशबाट भारत स्वतन्त्र भए पश्चात ब्रिटेन, भारत र नेपाल बीच भएको उक्त सन्धिलाई खारेज गरेर नेपालले दुवै देशसँग छुट्टा छुट्टै द्विपक्षीय सन्धि गर्नुपर्ने बताउने गरेका छन्। नेपालमा आफ्ना नागरिकलाई विदेशी सेनामा भर्ती गराउने यस्तो सन्धि खारेज गर्दै गोर्खा भर्ती नै बन्द गर्नुपर्ने आवाज पनि उठ्ने गरेको छ। त्रिदेशीय सन्धिमा मुख्य प्रावधान के छन्? भारतीय र ब्रिटिस सेनामा नेपाली नागरिकहरूको नियुक्ति निरन्तर रहने, ब्रिटेन सरकारले आवश्यकता अनुसार 8 बटालियनसम्मका लागि गोर्खा भर्ती गर्न सक्ने, तत्कालीन ब्रिटिस फौजमा रहेका 10 बटालियन मध्ये दोस्रो, छैठौँ, सातौँ र 10औँ राइफल्सका सैनिकहरू ब्रिटिस सेनामा सामेल गरिने र उनीहरूलाई समुद्र पार तेस्रो मुलुकमा लान पाइने, त्यसबाहेक अन्य बटालियनहरू भारतीय सेनामा सामेल हुने, दुवै देशका सेनामा सामेल गोर्खाहरूलाई सेवा सुविधामा विभेद नगरिने, भारतले गोरखपुर र घुम्सामा रहेको भर्ती केन्द्र ब्रिटेनले पनि नेपालमा स्थायी प्रबन्ध नहुन्जेल चलाउन दिने, भारत सरकारले गोर्खाका लागि आवश्यक ट्रान्जिट सुविधा उपलब्ध गराउने, भारतले भारतीय रुपियाँमा ब्रिटिस सेनाका गोर्खा वा अवकाश प्राप्त गोर्खाको रकम प्रदान गर्ने र त्यसको क्षतिपूर्ति ब्रिटेनले गरिदिने, नेपाली नागरिक र नेपाली मूलका युवाहरू समेत गरी भारतीय सेना र भारतका अन्य सुरक्षा फौजमा गरी 70,000को सङ्ख्यामा कार्यरत छन्। यी मध्ये अधिकांश फौजीहरूलाई भारत र पाकिस्तानको विवादग्रस्त सीमा र अन्य द्वन्द्वग्रस्त इलाकाहरूमा खटाइँदै आएको छ। नेपालको सीमा मिचेर मिचा प्रवृत्ति देखाएको भारतको सीमा सुरक्षामा नेपालीहरूले अब कहिलेसम्म ज्यानको बाजी लगाउने प्रश्न अनुत्तरित छ। रातो मत्स्येन्द्रनाथको रथयात्रा नगरी क्षमा पूजा गरिएको छ। आज कर्फ्युका बीच क्षमा पूजा गरिएको हो। क्षमा पूजा गरेर देवतालाई बङ्गमती पुर्याउने पाटनका विभिन्न 18 जातीय खलहबीच सहमति भएको थियो। सहमति अनुसार आज क्षमा पूजा गरिएको हो। ज्यापु, ताम्राकार, सिकमी, बाराही, राजोपाध्याय, नापित, कपाली, खड्की लगायत समाजले संयुक्त विज्ञप्ति जारी गर्दै भदौ 21 गते पुलचोकमा रहेको मत्स्येन्द्रनाथको रथ त्यहाँबाट अलि पर रहेको 16 खुट्टे पार्टीसम्म तान्ने र छवियलाबु मनाउने, 22 गते भोजिया मनाउने र साइत हेर्ने तथा साइत प्राप्त भएमा 26 गते मत्स्येन्द्रनाथलाई रथबाट ओह्रालेर सानो खटमा राखेर बङ्गमती लगिने उल्लेख गरिएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। यस्टी कार्पेट अन्य भन्दा बाक्लो दाजेर त हेर्नुहोस्। पेस्टिज फ्लोरमेट नच्यातिने, पानीमा नबिग्रिने, छन्कार चप्पल, फित्ता नछुटिने नचुडिने, लुकेको साङ्लालाई मार्न केवल लाल हिटले सक्छ। एक्सी सुज द वर्ल्ड एट योर फिट, मेड इन नेपाल। कम्पाउन्ड, कुखुरे र ढुङ्गे जाली तथा जियो टेक्सटाइल चाहिएमा अमात्य तार जाली वसुन्धरा 985110 90155 हो। आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट, प्लम्बर, सीपीवीसी पाइप्स एन्ड फिटिंग्स, विश्वास प्लम्बिङ को। भारत तथा सिङ्गापुरको वैज्ञानिक प्रविधि भएको भिभो एर्गोनोमिक्स कुर्सी, गुड पोस्चर, बेटर हेल्थ। शिवम सिमेन्ट अब मोबाइल एपबाट पनि उपलब्ध छ। उत्कृष्ट चनाबाट तयार पारिएको पौष्टिक तत्त्वले भरिपूर्ण ज्ञान सत्तु। यसमा भएको प्रोटिन, भिटामिन तथा खनिजले तपाईको इम्युनिटी पावर बढाउनुको साथै मुटुलाई पनि स्वस्थ राख्छ। ज्ञान सत्तु। सामाजिक दूरी कायम गरौं। साबुन पानी वा सेनिटाइजरले बेला बेलामा हात सफा गरौं र मास्कको प्रयोग गरौं। सकारात्मक सोच राखौं, सुरक्षित रहौं। बलियो घर बनाउँछौं, राष्ट्र निर्माणका बलियो संरचना बनाउँछौं, विशाल बलियो सहर बनाउँछौं, बलियो राष्ट्र बनाउँछौं। शाखा टिएमटी अटुट सम्बन्ध, गुणस्तर विश्वासको। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै। जबदेखि किसानको ड्युरा स्ट्रिम सीपीवीसी पाइप प्रयोग गर्न थाले त्यसपछि मेरो नाम विजय मात्र रह्यो। विश्वको नम्बर 1 जापानिज कम्पाउन्ड सेक्युसेको उत्कृष्ट प्रविधिबाट बनेको किसान ड्युरा स्ट्रिम सीपीवीसी पाइप्स, राष्ट्रको शान किसान।
शिवम सिमेन्ट अब मोबाइल एपबाट पनि उपलब्ध छ। हामी निरन्तर न्युजमा छौँ। धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 13 बस्ने 64 वर्षीय सोम गुरुङको हत्या भएको छ। आपसी झगडा हुँदा नीलकण्ठ नगरपालिका वडा नम्बर 13 खल्चेतका 26 का राजु परियारले गुरुङको घाँटी रेटी हत्या गरेका हुन्। खुर्पाले घाँटी रेटी हत्या गरेपछि परियारले गुरुङको टाउको लिएर जिल्ला प्रहरी कार्यालय धादिङमा आत्मसमर्पण गरेका छन्। हत्यामा संलग्न परियारलाई हिरासतमा लिएर घटनाको अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले बताउनुभयो। गैराती स्थानीय चन्द्र गुरुङको 13औं पुण्यतिथिमा पितृ प्रसाद खाएर सँगै फर्कने क्रममा जिस्कदा विवाद भएपछि परियारले गुरुङको हत्या गरेका हुन्। सामान्य अवस्थामा काठमाडौँको कोटेश्वर सबैभन्दा बढी जाम हुने क्षेत्रका रूपमा परिचित छ। तर आगामी दिनमा यो क्षेत्रको जामको समस्या हटाउन जडीबुटीदेखि कोटेश्वरसम्मको 4 लेन सडक विस्तारको काम सुरु हुने भएको छ। 3 महिनामा उक्त सडक विस्तार हुने लक्ष्य राखिएको छ। सामान्य अवस्थामा काठमाडौँ उपत्यकावासीले लामो समयदेखि ट्राफिक जामको समस्या भोग्दै आएका छन्। विशेष त कोटेश्वर लगायतको क्षेत्रमा करिब 1 घण्टासम्म पनि जाममा बस्नु परेको छ। यसै समस्यालाई मध्यनजर गर्दै अहिले कोटेश्वरदेखि जडीबुटीसम्म 4 लेन सडक विस्तार गर्ने कार्य भइरहेको छ। सडकको यो किनारामा 3 लेन थपिनेछ, जुन लेनबाट ललितपुरबाट भक्तपुर र भक्तपुरबाट ललितपुर जाने गाडीहरू गुड्नेछन्। त्यसै गरी अर्कोपट्टि 1 लेन थपिन्छ जहाँ भक्तपुरबाट पेप्सी कोला लगायत गुड्छन् भने बिचको लेनमा काठमाडौँ र भक्तपुर जाने गाडीहरू गुड्छन्। अलरेडी जुन 4 लेन छ अब यसमा 4 लेन थप हुँदैछ कि यो रोडभन्दा दक्षिणबाट 3 लेन र रोडको उत्तरबाट चाहिँ 1 लेन प्लस हुन्छ। त्यो हुने बित्तिकै चाहिँ हिजो चाहिँ 45 मिनटदेखि 1 घण्टा लाग्ने चाहिँ जुन टाइम थियो अब चाहिँ 5-7 मिनटमै मान्छेहरूले चाहिँ पार गर्ने अवस्था हुन्छ। किनभने यो उत्तरतर्फको यो लेनबाट पेप्सी कोलाबाट चाहिँ काठमाडौँ जानेलाई एउटा लेन छुट्टै हुन्छ र दक्षिणतर्फको 3टा लेनहरू भक्तपुरबाट चाहिँ उता ललितपुर जानेहरूको लागि चाहिँ यो डेडिकेटेड लेन हुन्छ र बिचको लेन जुन छ जो चाहिँ काठमाडौँ भक्तपुर भक्तपुर काठमाडौँलाई चाहिँ स्टेट लेन हुन्छ। त्यो गर्दाखेरिलाई चाहिँ समय चाहिँ के हुन्छ यो चाहिँ बच्छ अर्थात् धेरै टाइम लाग्दैन भनेर यो काम चाहिँ एकदमै स्पिडमा भइराखेको छ। यो लेन निर्माणको काम 3 महिनामा पुरा गर्ने लक्ष्य रहेको छ। यदि यो लेन निर्माण भएमा अहिले करिब 1 घण्टा जति लाग्ने सडक खण्ड 5-7 मिनटमै पुरा गर्न सकिने सरोकारवालाहरू बताउँछन्। क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। बागलुङको ढोरपाटन बाढी पहिरोमा हराएका 38 जना अझै फेला पर्न सकेका छैनन्। बुधबार राति पहिरोले ढोरपाटन नगरपालिका 9 मा खसेको पहिरोमा 14 जनाको शव फेला परेको थियो। तर हराएका 41 जना मध्ये 3 जना सम्पर्कमा आए पनि 38 जना अझै बेपत्ता छन्। ज्यान गुमाएका मध्ये 4 जनाको भने पहिचान खुलेको छ। मृत्यु हुनेमा 26 वर्षकी केशमाया विक, 45 वर्षका वीरे विक, 22 वर्षका जीवन विक र 11 वर्षीय डल्ले विकको पहिचान खुलेको जिल्ला प्रहरी कार्यालयका वरिष्ठ प्रहरी उपरीक्षक शारदा प्रसाद चौधरीले बताउनुभयो। सबै सब प्राथमिक स्वास्थ्य केन्द्र बुर्तिवाङ ल्याइएको छ। पोस्टमार्टमपछि आफन्तलाई बुझाइने उहाँले जानकारी दिनुभयो। शुक्रबार बिहान 8 बजेदेखि प्रहरी र सेनाको टोलीले फेरि उद्धार सुरु गरेको छ। बिहिबार खोजी गर्दा खोलाले बगाएर 10 किलोमिटर तलसम्म पुगेको अवस्थामा सब भेटिएका थिए। ढोरपाटनको देउरालीदेखि खसेको पहिरो र बाढीले 3वटा बस्तीका 40 घर बगाएको छ। विस्थापितलाई खाने बस्ने समस्या भएपछि बिहिबारै केही संस्थाले खाद्यान्न र लत्ता कपडा सहयोग गर्न थालेका छन्। पहिरोले बुर्तिवाङदेखि ढोरपाटन जाने सडकको अधिकांश खण्ड छिया पारेको छ। उक्त सडक अवरुद्ध भएकाले राहत सामग्री लैजान पनि पैदल जानु परेको छ।
पहिरोले 3वटा लघु जलविद्युत आयोजना समेत बगाएकाले अन्धकार बनेको छ। सञ्चार सम्पर्क छैन। स्थानीय स्वास्थ्य चौकी बगाएकाले औषधि समेत अभाव भएको बताइएको छ। स्थानीय तहमा भ्रष्टाचार र अनियमितता बढेको महालेखा परीक्षकको कार्यालयले निकालेको बेरोजु प्रतिवेदनले पनि प्रश्न पारेको छ। विकास निर्माणका काममा स्थानीय जनप्रतिनिधिको मनोमानी र स्वेच्छाचारी प्रवृत्तिले अनियमितताहरू बढेका छन्। सबैलाई पाइक पर्ने भन्दा पनि आफू अनुकूल स्थानमा भौतिक पूर्वाधार निर्माण गर्ने र बजेट बाँडफाँड गर्ने गरेको गुनासो सुनिन्छ। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 4 को वडा कार्यालय भवन निर्माणमा पनि यस्तै भएको छ। एक रिपोर्ट। स्थानीय सरकारको अवधारणा आम नागरिकको सहजताका लागि हो। त्यसैले सबैलाई पाइक पर्ने स्थानमा स्थानीय पालिकाको कार्यालय हुनुपर्छ। तर पुनर्वास नगरपालिकाका वडा नम्बर 4 का अध्यक्ष प्रेम बस्नेतले वडा कार्यालय अपायक स्थानमा बनाउन लागेको स्थानीयले आरोप लगाएका छन्। जमिन भनेको साधारण जमिन हो। हेर्नुहोस् यहाँनिर यत्रो जमिन फाल्टु छ र चाहिँ उहाँले एउटा चाहिँ आफ्नो घरको नजिक पाइप पर्ने र त्यहाँ पैसा पनि खर्च, वार्डको पैसा पनि खर्च हुने, आवाससँग किन्नुपर्ने त्यस्तो ठाउँमा वार्ड भवन बनाएर भएन। एम्बुलेन्स राख्ने ठाउँ कहाँ, वार्डको सभा बस्ने ठाउँ कहाँ, त्यो छोटो जग्गामा बनाउन के कारणले खोज्नुभयो? त्योभित्र केही स्वार्थहरू होलान् त त्यो हामीलाई थाहा भएन। भवन निर्माणका लागि दुर्गा मन्दिरको नजिकै 1 बिघा सार्वजनिक जग्गा व्यवस्था गरिएको छ। तर वडा अध्यक्ष बस्नेतले ग्रामीण आवासका नाममा रहेको 5 कट्टा क्षेत्रफलको जग्गामा भवन निर्माण गर्न लागेका हुन्। एकलौटीको घमण्ड, आफ्नै मात्रै घमण्ड। किनभने पछि वडामा पनि बुद्धिजीवी छन्, समाजसेवी छन्, कसैसँग सरसल्लाह नलिकन आफ्नै किसिमको घमण्ड गरिराख्नु भएको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा चाहिँ हामीलाई हाम्रो चाहिँ माग भनेको जनताको मनोभावना अनुसार चाहिँ जनताको माग अनुसार चाहिँ उहाँलाई पाइक पर्ने ठाउँमा चाहिँ हुनुपर्छ भनेको हाम्रो यहाँको जनताहरूको जोरदार माग छ। वडा अध्यक्षले आफ्नो घर नजिकै वडा कार्यालय निर्माण गर्न लागेको स्थानीयको आरोप छ। वडा नागरिकको सुविधाका लागि भन्दा पनि आफ्नो मात्र स्वार्थका लागि अध्यक्षले गलत गर्न लागेको भनाइ छ। वडा अध्यक्षको भनाइ आफ्नो पाइक पर्ने ठाउँ आफ्नो मनोमानी तरिकाले ठाउँमा राख्ने र यहाँको जनताको, यहाँको समुदायको, यहाँको बासिन्दाहरूको बिचमा पर्ने पाइक पर्ने ठाउँमा यो वडा कार्यालय हुनुपर्छ भन्ने भनाइ यहाँको समुदायको चाहिँ वार्डवासीहरूको छ। वडा अध्यक्ष बस्नेतले भने दीर्घकालीन र उपयुक्त स्थान भएकाले पहिलाको स्थान स्थगित गरी नयाँ स्थानमा भवन निर्माण गर्न लागेको दावी गरेका छन्। यसलाई बनाउने र संरक्षण गर्ने हाम्रै क्षेत्र अधिकारभित्रको कुरो हो, समुदायकै अधिकारभित्रको कुरो हो। भत्काएर चाहिँ जीर्ण बनाएर छोडेको होइन। त्यसलाई चाहिँ तुरुन्तै तपाईँकै सामने अहिले बन्दै गरेको अवस्था छ। हिजो भत्कायो, आज बन्दैछ। त्यो भत्काएर लापरवाही गरेर त्यस्तो कुनै गरेको भन्ने कुरो त त्यो आउने कुरै भएन। स्थानीयले अन्य भौतिक संरचना भत्काएर ग्रामीण आवासको नाममा रहेको जग्गामा वडा कार्यालयको भवन निर्माण गर्न खोज्नु गलत भएको भन्दै विरोध गरेका छन्। कञ्चनपुरबाट टिभी जर्नलिस्ट शीतल भट्टको रिपोर्ट। जनप्रतिनिधि र स्थानीय बीच समन्वय हुन सके साना विकास निर्माणका कामका लागि राज्यको मुख ताक्नै पर्दैन। बाजुराका जनप्रतिनिधि र स्थानीयले पनि यस्तै उदाहरण पेश गरेका छन्। बाढीले पुल बगाएपछि उनीहरू यति बेला श्रमदानबाटै काठे पुल बनाउने अभियानमा जुटेका छन्। एक रिपोर्ट। बाजुरामा बाढीले पुल बगाएर एक अर्को गाउँमा आवत जावत गर्न समस्या भएपछि जनप्रतिनिधिको अगुवाईमा स्थानीय श्रमदान गरी काठे पुल निर्माणमा जुटेका हुन्। अहिले जिल्लामा काठे पुल निर्माण अभियान नै सञ्चालन गरिएको छ। सुदूरपश्चिम प्रदेश सभा सदस्य सांसद बलदेव रेग्मीको अगुवाईमा बुढीनन्दा नगरपालिकाको धोपेगाडमा काठे पुल निर्माण गरियो। त्यस्तै बडीमालिका नगरपालिकामा पनि खोलाहरूका पुल वडाध्यक्ष धर्मराज पाद्यको सक्रियतामा निर्माण गरिएको छ। स्थानीय जनप्रतिनिधि र स्थानीयहरूको आफ्नै सक्रियतामा अहिले बाटो बनाइरहेका छन् र त्यो बाटोमा अहिले पैसा छैन। नगरपालिका स्थानीय तह प्रदेश सरकार कहीँबाट पनि बजेट नआएका कारण अहिले स्थानीय जनप्रतिनिधि आफै खटेर त्यहाँका स्थानीयहरूलाई भनेर गुहार गरेर अहिले बाटो बनाइरहेका हुन् र काठे पुलहरू मर्मत भइरहेका छन्। बाढीले पुल बगाउँदा कोल्टी, मार्तडी, पाण्डुसैनी, बिरसैन र छातीकोटका स्थानीयलाई
आवत जावत गर्न समस्या भएको थियो। तर स्थानीय तहमा बजेट समेत नभएपछि जनश्रमदानबाटै पुल निर्माण गरिएको हो। सामान्य काममा पनि सरकारी निकायको मुख ताक्ने प्रवृत्ति अन्त्य गर्न पर्छ भनेर श्रमदानबाटै पुल निर्माण गरिएको स्थानीयको भनाइ छ। काठे पुलहरू भत्किँदा त्यहाँ एकातिर त्यहाँ खाद्यान्न अभावको समस्या देखिन्छ, अर्कोतिर यहाँको र त्यहाँको सम्बन्ध विच्छेद नै भएको छ र त्यसले गर्दाखेरि अब आउने परिणामको रूपमा हेर्ने हो भने चाहिँ सम्बन्धमा पनि चिसोपना आएको अवस्था छ। अनि यसले मुख्यतया हेर्ने हो भनेपछि खाद्य अभाव हुन्छ र अनि वस्तुहरूको सामग्रीको मूल्य वृद्धिको पनि प्रमुख सम्भावना देखिएको छ। पुल बगाएपछि स्थानीयलाई सदरमुकाम आउन समेत समस्या हुने गरेको थियो। तत्काल बजेटको समेत अभाव भएपछि स्थानीयको सहभागितामा पुल निर्माण गरिएको हो। पुल निर्माण भएपछि आवत जावतमा सहज भएको जनप्रतिनिधिको भनाइ छ। स्थानीय तहमा जाने मूल बाटो नै हाम्रो वडा मार्फत नै पर्या हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ अहिले यो बाढीका कारणले सबै खोला नालाका भएका पुलहरू, काठे पुलहरू चाहिँ सबै बगाएर लग्यो। त्यसलाई चाहिँ अलिकति हामीले स्थानीय तहबाट चाहिँ हाम्रो दायित्व कर्तव्य पनि हो। अब आवत जावतमा अलिकति सहज होस् भनेर चाहिँ सामान ढुवानीदेखि सबै चाहिँ सहज होस् भनेर चाहिँ हामीले चाहिँ स्थानीय पब्लिकहरूको, जनताहरूको चाहिँ साथमा चाहिँ हामीले चाहिँ त्यो काठे पुलहरू निर्माण गरिसकेका छौँ। बाजुरामा बाढी पहिरोबाट 454 जना विस्थापित भएका छन्। 1 जनाको मृत्यु र 1 जना बेपत्ता छन्। त्यस्तै एउटा पक्की, एउटा बेली ब्रिज, 5 वटा झुलुङ्गे पुल र 15 वटा काठे पुल बगाएको छ। जनप्रतिनिधि र स्थानीयको सहभागितामा भएको यो कामबाट जनतालाई साथमा लिने हो भने धेरै काम गर्न सकिन्छ भन्ने उदाहरण पेश भएको छ। बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र साईको रिपोर्ट। अब बिजनेस न्यूज। बैंक तथा वित्तीय संस्थाहरूमा थुप्रिएको अधिक तरलता लगानी योग्य रकम निष्क्रिय रहने देखिएको छ। कोरोना भाइरस महामारीका कारण बैंक तथा वित्तीय संस्थाहरूले लगानीको अवसर नपाएपछि बैंकिङ क्षेत्रमा जम्मा भएको रकम अन्यत्र डाइभर्ट हुन सक्ने आशंका बढेको हो। कोरोना भाइरसको महामारीबाट आर्थिक गतिविधि ठप्प भएपछि बैंक तथा वित्तीय संस्थाको लगानी विस्तार हुन सकेको छैन। बैंक तथा वित्तीय संस्थाहरूले बढी भएको तरलता खिच्न राष्ट्र बैंकलाई आग्रह गरेका छन्। हाल बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम 2 खर्ब बढी छ। बैंकले यो रकम लगानी गर्न नसकेर निष्क्रिय रहेको छ। हाल बैंक तथा वित्तीय संस्थाहरूले लगानीको नयाँ अवसर समेत भेट्न सकेका छैनन्। नेपाल बैंकर्स सङ्घका अनुसार बैंक तथा वित्तीय संस्थाहरूमा हाल 35 खर्बभन्दा बढी रकम निक्षेप रहेको छ। त्यसैगरी बैंकहरूले कुल 29 खर्बभन्दा बढी रकम कर्जा लगानी गरेका छन्। बैंकहरूसँग 6 खर्ब बराबरको पुँजीकोष रहेको छ। कोरोना र लकडाउनको असर बैंकिङ क्षेत्रमा परेको छ। जब मार्केटमा पैसा चाहिँ तरलता चाहिँ बढी हुन्छ त्यस्तो बेलामा राष्ट्र बैंकको दायित्व पनि के हो भने इन्ट्रेस्ट रेट चाहिँ स्टेबिलिटीको लागि पनि इन्ट्रेस्ट रेट करिडोर भनेर राष्ट्र बैंकले घोषणा गरेको छ, त्यो लागू पनि गरेको छ। यसमा 20 अरब जति उहाँले उठाइ पनि राख्नु भएको छ। तर हामीले चाहिँ 200 अरबभन्दा बढी भएको हुनाले 20 अरबले पुगेन, त्यसलाई ठुलो स्केलमा गरौँ भनेर भनेका छौँ। त्यसैगरी अरू 1-2टा इन्स्ट्रुमेन्टहरू पनि छन् यो लिक्विडिटी मपअप गर्ने, त्यो इन्स्ट्रुमेन्टको बारेमा पनि हामीले राष्ट्र बैंकसँग संवाद गरिराखेको छौँ। बैंक तथा वित्तीय संस्थामा रहेको रकम र बाहिर कतै राखिएको रकम लगानीको अवसर नहुँदा कतै अन्यत्र जान सक्छ भन्ने आशंका गर्दै बैंकर्सहरूले राष्ट्र बैंकको ध्यान आकर्षण गराएका छन्। बैंकहरूको ब्याज दर कम हुँदै गयो भने बैंकमा आउने पैसा अन्य क्षेत्रमा जान्छ कि भनेर यहाँले चिन्ता व्यक्त गर्नुभएको हो भने त्यो सही हो। तर अहिले पनि बैंकहरूले जुन ब्याज दरहरू चाहिँ प्रदान गरिराख्नु भएको छ त्यो चाहिँ मुद्रास्फीतिको दरभन्दा बढी छ र बैंकमा नराखेर अन्तर डाइभर्ट गर्नुपर्ने स्थिति चाहिँ म देख्दिनँ अहिलेसम्म। मुलुकमा उद्योग धन्दा तथा आर्थिक गतिविधि ठप्प हुँदा बैंकले लगानी गर्ने अवसरको अभाव रहँदा लगानी योग्य रकम लामो समयसम्म निष्क्रिय रहेको अवस्थामा बैंकिङ क्षेत्र पनि थप समस्यामा पर्न सक्छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय टिमको एउटा दरिलो खम्बाको रूपमा स्थापित भइरहेका खेलाडी हुन् अभिषेक रिजाल।
पछिल्लो समय उनी अन्तर्राष्ट्रिय क्लबहरूमा समेत स्थापित हुने क्रममा छन्। अहिले भारतको चर्चित क्लब मोहम्मदन स्पोर्टिङ क्लबमा आबद्ध भएका उनी प्रशिक्षणमा व्यस्त छन्। कुनै पनि खेलाडीका लागि अन्तर्राष्ट्रिय क्लबसँगको आबद्धता त्यति सजिलो र सहज सम्बन्ध होइन। यो सफलताका लागि अभिषेकले धेरै पसिना बगाएका छन्, फुटबलकै लागि जिन्दगी समर्पण गरेका छन् र उनले जति दुःख गरेका छन् त्यो फुटबलकै लागि गरेका छन्। एक रिपोर्ट। फुटबल भन्ने बित्तिकै अधिकांशको रुचिको विषय हो, चाहे त्यो खेल्न होस् या हेर्न। तर अहिले विश्वका प्रतिष्ठित फुटबल लिग बाहेक सबै खेल गतिविधि ठप्प प्राय छन्। नेपालमा पनि करिब 6 महिना बढी भइसक्यो खेलाडीहरूले मैदान प्रवेश गरेर खुट्टामा बल खेलाउन नपाएको। तर यही बीचमा पनि केही नेपाली राष्ट्रिय खेलाडीहरूले धेरै थोरै भए पनि उपलब्धिहरू हात पारेका छन्। कतिपय खेलाडीहरूको हकमा कोरोनाको कहालीले समेत उनीहरूको सफलतालाई रोक्न सकेन, छेक्न सकेन। जसमध्येका एक हुन् नेपाली राष्ट्रिय फुटबल टिमका स्ट्राइकर अभिषेक रिजाल। अहिले उनी कोरोना कहालीकै बीच पनि भारतको कोलकातामा भारतीय आई लिगको दोस्रो डिभिजनको क्लब मोहम्मदन क्लबबाट खेल्ने तयारीमा छन्। त्यसका लागि उनी हाल कोलकातामा प्रशिक्षणमा छन्। प्रिसिजन हो। अब हामी आज उता कलिनी भन्ने ठाउँमा अब क्लोज क्याम्प जाँदैछौँ 1.5 महिनाको लागि। अब हामी उता क्लोज क्याम्पमा ट्रेनिङ गर्छौँ। अब नेपालको एउटा के अरे इन्डियाको एउटा वन्डरफुल स्टेडियमै हो त्यो। उसो त अभिषेक यसअघि मालदिप्समा पनि लिग खेल्न पुगेका थिए। अभिषेकले घरेलु लिगमा आफ्नो क्षमतालाई प्रमाणित गरेपछि उनले अन्तर्राष्ट्रिय क्लबसँगको आबद्धताको ढोका खोल्न सफल भएका हुन्। अभिषेक विश्व चर्चित क्रिस्टियानो रोनाल्डोको हरेक गतिविधिलाई पछ्याउने नेपाली खेलाडी हुन्। जर्सी नम्बर 7 र गोल गरेपछिको रोनाल्डो शैलीकै सेलिब्रेसनकै कारण उनलाई नेपाली रोनाल्डो भनेर चिन्न थालिएको छ। यसअघि सिनियर टिममा स्थान बनाएपछि अभिषेकले पहिलो पटक मलेसिया विरुद्ध उसकै मैदानमा डेब्यू गर्ने मौका पाए। त्यसपछि राष्ट्रिय टिमबाट दोस्रो खेल चाइनिज ताइपे विरुद्धको मैत्रीपूर्ण खेल थियो। त्यो खेलको 64औं मिनेटमा सन्तोष तामाङको फ्री किकबाट उनले हेडर गोल गरेका थिए। अहिले त्यो गोलको विषयमा सम्झदा उनी निकै उत्साहित हुन्छन्, कारण त्यो गोल उनका लागि विशेष थियो। अभिषेकको यो अन्तर्राष्ट्रिय क्लबसँग बढ्दो आबद्धताले नेपाली खेलाडीहरूको सम्भावनालाई थप पुष्टि गरेको छ। टिभी जर्नलिस्ट वीरेन्द्र जैरूको रिपोर्ट। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्यूज। पछिल्लो 24 घण्टामा 1359 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 44,236 पुग्यो। कोरोनाको कारण एकै दिन 14 जनाको मृत्यु, हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 271 पुग्यो। काठमाडौँ उपत्यकामा 454 जनामा कोरोना संक्रमण पुष्टि, काठमाडौँ जिल्लामा 386, भक्तपुरमा 36 र ललितपुरमा 32 जना संक्रमित थपिए। केही खुकुलो बनाउँदै भदौ 31 गतेसम्म निषेधाज्ञा निरन्तरता दिने चितवन जिल्ला प्रशासन कार्यालयको निर्णय, बिहान 10 देखि अपराह्न 4 बजेसम्म पसल खोल्न पाइने। अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा पदबाट राजीनामा, चुनौतीपूर्ण अवस्थामा नेपालको अर्थतन्त्रको जग बसाल्न सफल भएको खतिवडाको जिकिर। ललितपुरमा कर्फ्यूका बीच रातो मत्स्येन्द्रनाथको क्षमा पूजा, जातीय संगठन गुठी संस्थान जिल्ला प्रशासन कार्यालयका प्रतिनिधिले गरेको निर्णय अनुसार छोटो विधिबाट पूजा सम्पन्न। चीनको प्रक्रिया लामो र भारतमै मल अभाव भएकोले बङ्गलादेशबाट मल ल्याउने तयारी तीव्र, बङ्गलादेशबाट 14 दिनमा मल नेपाल आइपुग्ने गरी काम हुँदै। यस वर्ष पाठ्यक्रममा समावेश भएका सबै विषय पढाइ नहुने शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको भनाई, अत्यावश्यक बाहेकका पाठ्यवस्तु पढ्न नपर्ने। तत्काल मन्त्री परिषद पुनर्गठन नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको सङ्केत, पुनर्गठन हुन्छ भन्ने हल्लाको पछि नलागी ढुक्कसँग आफ्नो जिम्मेवारी पूरा गर्न मन्त्रीहरूलाई निर्देशन। गृहमन्त्री रामबहादुर थापा सहितको टोलीद्वारा बागलुङमा बाढी प्रभावित क्षेत्रको स्थलगत निरीक्षण, बाढीमा ज्यान गुमाएका 8 जनाको परिवार र प्रभावितलाई राहत वितरण। ढोरपाटन नगरपालिकामा बाढी र पहिरोबाट घरबास गुमाउनेहरूलाई सुरक्षित ठाउँमा सार्न राष्ट्रिय जनमोर्चाको माग, एकीकृत ग्रामीण बस्तीको विकास गर्नुपर्ने धारणा। पर्यटन विभागद्वारा कोरोना महामारीपछि पहिलो हिमाल आरोहण अनुमति जारी, 6 जनाको नेपाली टोलीलाई बुरुन्चे हिमाल आरोहणको अनुमति।
विश्व ब्याङ्कद्वारा नेपाललाई 1 अर्ब 27 करोड रुपियाँ बराबरको अनुदान सहायता उपलब्ध, सङ्कटका बीच आधारभूत शिक्षामा पहुँच कायम राख्न र बालबालिकाको सिकाइको निरन्तरतामा खर्च गरिने। रोजगारी खोज्दै एक सातामा सुदूरपश्चिमका 1300 बढी मजदुर भारत लागे, नेपालमा आश्वासन मात्र पाइएको गुनासो। सरकारी संयन्त्र परिचालन गरी साँझ बिहान छाक टार्न नसक्नेहरूलाई राहत दिन साझा पार्टीको सरकारलाई आग्रह, कष्टकर घडीमा पीडितहरूको सहयोग गरिरहेका व्यक्ति तथा संस्थाप्रति आभार व्यक्त। विराटनगरका अस्पतालहरू नै भर्ना नगर्दा मोरङको कानेपोखरी गाउँपालिका 5 की 23 वर्षीय सबिना थापा दर्जीको मृत्यु, सबै अस्पतालले गेटबाटै फर्काउँदा एक गर्भवतीको मृत्यु भएको आफन्तको भनाई। धादिङमा 23 वर्षीय राजु परियारद्वारा 64 वर्षीय सोमबहादुर गुरुङको हत्यापछि मृतकको टाउको र खुर्पा प्रहरी कार्यालयमा बुझाउँदै आत्मसमर्पण। गोङ्गबुमा कृष्णबहादुर बोहराको हत्या अभियोगमा पक्राउ परेकी कल्पना मुडवरी पूर्वपक्षको लागि जेल चलान, 15 वर्षीय छोरीलाई भने सुधार गृहमा पठाउने आदेश। कञ्चनपुरमा आमालाई बलात्कार गरेको आरोपमा छोरा पक्राउ, महिलाको जबरजस्ती करणी गरेको मौखिक उजुरीपछि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयको भनाई। कोरोना साम्य भएपछि उपत्यकामा रात्रिकालीन सम्पदा यात्रा चलाइने, कोरोनाका कारण सुस्ताएको पर्यटन क्षेत्रलाई बिउताउन BBC र CNN-बाट समेत नेपालको प्रचार गर्ने पर्यटन बोर्डको योजना। बीमा समितिद्वारा कोरोना बीमाको नयाँ मापदण्ड निर्माण, स्वास्थ्य मन्त्रालय मातहतका ल्याबले गरेको परीक्षणलाई मात्रै मान्यता दिइने। विश्वभर कोरोनाबाट 2,65,06,000 बढी मानिस सङ्क्रमित, 8,73,000 बढीको मृत्यु, 1,86,68,000 बढी निको। अमेरिकामा अर्का अश्वेत नागरिक ड्यानियल रुडेको मृत्यु घटनामा संलग्न 7 प्रहरी निलम्बित। र नेसन्स लिगमा जर्मनी र स्पेन्स बीच 1-1 गोलको रोमाञ्चक बराबरी, अर्को खेलमा युक्रेनले स्विजरल्यान्डलाई 2-1 ले हरायो। अब एउटा रोचक प्रसङ्ग। भिक्टोरिया क्रसको उच्च सम्मान जो कोहीले पाउने सम्मान होइन, व्यक्तिको उच्च कदर गर्दै दिइने यो सम्मान मानिसले मात्र होइन कुकुरले पनि पाउने भएको छ भन्ने सुन्दा अनौठो लाग्न सक्छ। हो, बेलायतमा एक कुकुरलाई भिक्टोरिया क्रस सरहको उच्च सम्मान दिइने भएको छ। अल कायदा विद्रोहीहरूसँग लडिरहेका बेलायती सैनिकलाई जोगाउने क्रममा कुनो नामको यो कुकुर घाइते भएको थियो। सन् 2019मा कम्पाउन्डमा भएको हमलाका क्रममा यो कुकुरको पछाडिपट्टिका दुवै खुट्टामा गोली लागेको थियो। त्यसमध्ये एउटा खुट्टा अहिले पनि चल्दैन। घटनापछि कुनोलाई तत्कालै उपचार गरिएको थियो। धेरै पटक कुनोको शल्यक्रिया गरी कृत्रिम खुट्टा समेत लगाइएको थियो। कुनोलाई दिइएको PDSA डिकिन मेडल जनावरलाई दिइएको सबैभन्दा प्रतिष्ठित सम्मान हो। हालसम्म 34वटा कुकुर, दोस्रो विश्वयुद्धमा सन्देशवाहकको काम गर्ने 32वटा परेवा, 4 घोडा र एउटा बिरालोलाई सो सरहको मेडल दिइएको छ। PDSA का महानिर्देशक जन म्याक्लुगलिनले कुनोलाई नायकको संज्ञा दिँदै केही समयपछि मेडल दिइने बताएका छन्। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। पछिल्लो 24 घण्टामा 14 जनाको कोरोनाबाट मृत्यु, मृतक 271 पुगे। देशभर 1359 संक्रमित थपिए। संक्रमणको दर निरन्तर बढेपछि काठमाडौँको ओडामा PCR परीक्षण तीव्र पारियो। बढी संक्रमण देखिएको ओडामा 5 पटकसम्म स्वाब सङ्कलन। एकजनालाई मात्रै यहाँ कन्ट्र्याक्ट ट्रेसिङमा देखिएको भनेर त अहिलेसम्म 1 जना मात्रै हो। युवराज खतिवडाद्वारा अर्थमन्त्री पदबाट राजीनामा, बाहिर बसेरै सहयोग गर्न प्रधानमन्त्रीको आग्रह। सञ्चार र अर्थ मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीले नै सम्हाल्ने। त्यसको लागि म सामान्य प्रधानमन्त्रीलाई फेरि पनि म आभार प्रकट गर्दछु। भारतले चीनको विवादास्पद सीमामा गोरखा सैनिक हटायो। गोरखा सैनिक सम्बन्धी त्रिदेशीय सम्झौता प्रतिकूल हुन सक्ने विज्ञहरूको भनाई। र भारतले आधार कार्ड भएका नेपालीलाई धमाधम देश भित्राउँदै नेपाली कामदारको अभावमा ठूलो क्षेत्र प्रभावित बनेको भारतीय निष्कर्ष। अनि गुजरातमै बस्नुहुन्छ? हजुर, 8-10 वर्ष भयो उतै नोकरी गरेर खाने। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि
हाम्रो प्रश्न। वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने नेकपाको निर्णय तपाईँलाई कस्तो लाग्यो? ठिक छ भन्नेले तालीमा र धत यो के गरेको ठिक भएन भन्नेले गालीमा हाम्रो पात्रको मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।